आजको नयाँ एपिसोडमा हामी तपाईँलाई देउरानी जेठानी यहाँ त हजुरले मेरो गिदी खाएर बस्न खान दिनु भएको छैन अनुहार पनि दाजुभाइको अब भन्न चाहिँ नहुने हो दाई होइन आफ्नै दाई परिस त देखिसल्न त्यसले रात दिन तेरै कुरा काट्छ त्यस्तै मिठो मायामा पिरोको तड्का देखाउँदैछौँ आज अब घरमा पन भाइ पनि नभए बेला बुढी नभए बेला एक्लै भए बेला मस्त हानिन्छ लोसन लाएर के गर्नु बिहा भइसकेपछि हानिँदैन होला जस्तो लाग्थ्यो बिहा भएपछि झन् हान्न मन लाग्ने झन् मजा आउने बिहा भइसकेपछि राम्रो खालको यो फिल्म हेर्दै हान्न चाहिँ बडा मजा आउँछ ल घरेलु उत्पादन अब महँगो खान सकिँदैन के गर्नु अब बुढीले दिमाग खान्छ मैले रक्सी खानु परेको छ तर बुढी भन्दा त यही ठिक यसले नघुमाउन लिएर जा भन्छ दुई प्याक खाएपछि यसले उल्टै मजाले विश्व घुमाइदिन्छ ब्रह्माण्ड घुमाइदिन्छ यसलाई नगहना किनिदिनु पर्ने न सारी किनिदिनु पर्ने न केही गर्नु पर्ने बुढीभन्दा राम्रो त यही कति राम्रो चिज छ यार यो चाहिँ अब खाइहाल्नु पर्ला यस दाई कता हो त त्यो दिनहरू पिचास आइहाल्यो म भाइ फेरि घ्याम्पे हालिदिन्छ केही न केही भाइ म यहीँ कोठामै यत्तिकै बसिरह कहाँ त के गर्नु दाई त के गर्ला एक्लै एक्लै बसिरहेको छ त के गर्नु है ल के भयो तेरो अनुहार हुनु त जन्मिदिएदेखि नराम्रो जन्मियो त त्यसमा झन् बिग्रिरहेको छ त यहाँ के भयो तना छ नि के भन्छ चुनावमा उठेर बरु देश धान्न सकेला भने घर धान्न झन् गाह्रो नि भयो है गाह्रो कमाएको जति पैसा सबै उइसमा उहिग्नु पर्ने आफूलाई मन पराएको कुरा केही गर्नै नपाइने भने सबै उसले भने हुनुपर्ने लुगा पनि उसैलाई मन पराएर लाउनु पर्ने म्याचिङ ट्विनिङ कपाल गोल्स रे राति सुत्ने बेला चाहिँ बिचार सिरानी राखेर सुत्छ कपाल गोल्स होइन त्यसले जे मन परायो त्यही हुनु भने अब कुनै दिन त्यसलाई मेरो लुगा मन नपर्ला नाङ्गे हिँड्ने म यो लुगा तँलाई थाहा छ पन्ध्र दिन अगाडि सेतो थियो माइतीमा कसको ब्राइट टुबी छ भने तिन दिन बेसारको बटामा हालिदिन्छु होइन नि यो सब कुरा मलाई आएर चाहिँ किन सुनाइरहेको छ तपाईँलाई सुनाउनु पऱ्यो नि त तपाईँले गरेर होइन मैले बे बेगा तपाईँले उभिएर मलाई किच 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 किचकिच नआ आज मैले यो दिन देख्नु पर्थ्यो दिन देख्नु पर्थ्यो अरे दिनदेखि राजोस् तैँले हेर भाइ मैले त बिहा गरेँदेखि दिन भन्ने चिजै देख्नु पाएको छैन नि जताततै अन्धकारी जिन्दगीहरू जिन्दगी नै अन्धकार भएको छ तेरो भाउजूको अनुहार हेर त भाउजूको अनुहारै अन्धकार छ था। चाहिँ त यस्तो दुःख हुन्छ भने थाहा हुँदा हुँदै भाइलाई किन बेगार बेगार हुनु प्रेसर दिए त ए तँलाई बच्चैदेखि तँलाई अंश बराबर चाहिने बिस्कुट पनि बिचबाट काटेर आधा आधा खानुपर्ने तँलाई तँलाई अंश बराबर तँलाई अधिकार बराबर सम्पत्ति बराबर सब थोक बराबर अनि तनाव चाहिँ म एक्लै मात्र बराबर हुनु परेन दाजुभाइ बिचमा केही भेदभाव हुँदैन सब बराबर चाहिन्छ भनेर तेरो बिहा गराइ जाऊ त खुब खुसी देखिन्छ मान्छे बाहिर बाहिर त देखिस् खुब खुसी बाहिर बाहिर पो त यहाँ हेर पक् ऐ भर्खर पोस्ट देखाएको थिएँ मैले फेसबुकमा के के नाराथरी भनेर लेखा थिस् के भन्छ असुरालीको नि के साह्रो माया बुढीको कति माया हो त हो मैले त ठ्याक्कै यही भन्नु थियो बाउलाइसी क्या हो ए आमा होइन ओहो माई बेस्ट मामु पापा मातृदेव पितृ देव ओहो कोही हाम्रो फोटो त कहिले आयो देखिदेखि ए कति लामो क्याप्सन हो राधानी बिहाको लाइन भन्दा लामो छुल तेरो नाटक धेरै हुन्छ होइन यो फोटो मेरो हो त्यो आइडी पनि मेरो हो तर त्यो काम चाहिँ मेरो होइन यार जति बेला यस्तै गर्छ भने जबरजस्ती के गर्छु भने नि नी मोबाइल लिन्छे होइन फोटो मेरो आफै अपलोड गरिदिन्छे कमेन्ट आफै गर्छ लाइक सबै आफै गर्छ अस्ति त के गरेँ भन्दा नि पत्याउँदैनस् होला त पत्याउदिनु म पत्याउनै पर्छ मैले नि सुरुमा पत्याएको दिनु म्यासेज पठाएँ हेलो बुढा आई लभ यु भनेर मैले रिप्लाई नगरेपछि

के हो के चाहिन्छ तेरो भाउजीलाई किचकिच गर्नलाई त्यत्तिकै किचकिच त्यत्तिकै किचकिच ऊ त्यो घोडा हेर घोडा हेर कति राम्रो छ तिम्रो अनुहार किन यस्तो भनेर त्यत्तिकै जे कुरामा पनि किचकिच किचकिच मलाई नि त्यो रोटेपिङ छैन यत्रो ठुलो बडेमाको हो त्यो रोटेपिङ खेल्दा खेल्दै झाप्पै बत्ती गयो बुझिस् म त्यसको टुप्पामा अड्किएँ भयो जति मान्छे तल ओर्लिन पाए हुन्थ्यो भनेर प्रार्थना गर्दै थिएँ त्यो रोटेपिङ भरिमा

ठोस पदार्थ छ भनेदेखि त्यही ल है ठोस पदार्थ आउन लाग्यो है भन्ने मान्छेलाई लाग्यो मान्छे बौलाउँथ्यो भुइँमा पऱ्यो साग मौलाउँथ्यो म त त्यहीँ बस्छु बत्ती आइगयो अब त फेरि म फन्पा चाहिँ देख्छ तेरो पनि अस्ति बुहारीले त्यहाँ राखेर दिएको थिएँ मैले फोटो मुभी डेट विथ हब्बी भनेर राखिरहेको थिएँ त्यहाँ मलाई फिल्म हेरेर के फिल्म हल जानु पर्थ्यो होला दाई दिनदिनी भुतको फिल्म घरमै हुन्छ नि होइन नहेर्नु त भइहाल्यो होइन त्यस्तो होइन क्या अब हेर पैसा मेरो टिकट काटिसक्छ नजाउँ पैसा आफ्नै खर्च हुन्छ तँलाई थाहा छैन होला गएको अस्ति कमेडी फिल्म फिल्मबाट चाहिँ रुँदै फर्के मुँदै फर्के पऱ्यो नि त होइन तर यसो बुहारी नानी विचार गर्दाखेरि एकदम व्यवहारिक जेन्टल जस्तो बेडी मलाई यस्तै लाग्थ्यो त्यो त्यसको खुबी नै यही हो बाहिर चाहिँ एकदम जेन्टल देखिन्छ घरमा बुढालाई मेन्टल पारिसक्यो थाहा छैन बिस्तारो पनि नसु अब भन्न चाहिँ नहुने हो दाई होइन आफ्नै दाइ परिस तँलाई त देखिसल्न त्यसले रात दिन तेरै कुरा काट्छे त्यस्तै थियो है त्यस्तै अब हेर तँलाई नि भन्न त नहुने हो दाजुभाइ बिचमा होइन अब

हाम्रो उयो नि बाबु पनि यत्रो यत्रो आँप हेरे किनि गइहाल्छु नि जाऊ त्यति भाँडा मान्नु सक्दिन र सम्झाउनु पर्छ ए तैँले सम्झाए सम्झिने नसम्ए नसम्झिने हो मा? के रे के अरे त्यति भाडा अघि मैले अब त्यो लुगा पनि अघि उठाउँदै चिसो चिसो हो के रात माझिसकिन्सरी घुर नहेरै डर लाग्छ मलाई गए म उठाइहाल्छु त्यति लुगा पनि <laughs> <ना। laughs> अनि अनि जेठानी जेठानीज्यू के भन्दै हुसिन्थ्यो किन मलाई भगाउनु खोज्नु भएको हजुरले तिमीलाई किन भगाउनु पर्यो नि अब सपिङ गरेर फुर्सद हुँदैन सपिङ गरेर यति पुगोस् कि घरै आउन बिर्सोस् भनेर भने अनि ओहो हो कति चिन्ता पलाएको त होइन सपिङ मन पर्यो भन्दैमा जति बेला नि सपिङ गर्दै बस्छु म त्यही त कहाँ सपिङ मात्र गर्छौ त तिमीले अरू काम पनि भ्याउनै पर्यो त्यही भनेको क्लब को गइदियोस् फिलिमेर को गइदियोस् तासको खाला गरेर को बसिदियोस् अनि फेरि तिमीले काट काम पनि सक्नै पर्यो किनभने मेरो मासु पसल छ र काटकुटको काम गर्नको लागि त्यही माथि अब मेरो त जम्मै काम बुढोले सघाउँछ अब बुढो हुँदा हुँदै मैले पो किन काटकुटको का का काम गर्न पर्यो र घरको पो बुढोले सघाउला बाहिर छिमा कुरा काट्दै हिँड्ने काम त आफै जानुपर्छ होला जा नि खै मलाई त्यस्तो कुरा थाहा था छैन है जसले बढी कुरा काट्दै हिँड्छ उसैलाई थाहा होला नि झन्वा माइतमा आफ्नो दिदी थिएन बिहे भएपछि जेठानीसँग आफ्नो दिदी सर मिलेर बसौँला भनेर सोचेको यहाँ त हजुरले मेरो गिदी खाएर बस्न खान दिनुभएको छैन अब जेठानीलाई दिदी सर मान्न त आफू पनि बहिनी सर हुनु पर्यो नि अनि तिम्रो गिदी खानलाई त्यति स्वादिलो पनि छैन है तिम्रो गिदी खानेकुरा त उहाँ सबै कालै बनाउँछ गिदी रे स्वादिलो कालै डर नि अब यस्तो हो नि त जेठानीजी अब मेरो मनपर्ने रङ नै कालै हो त्यसैले पकाउँदाखेरि पनि कालै बनाएर खुवाएको नि देवर बाबुले नि काहीँ नपरे यस्तो नि जस्तो देवरानी लिएर आए के भन्नु खोज्नु भएको हजुरले कस्तो राक्षस नि जस्तो हो र जानुभएको थियो सबैजना मलाई हेर्न ऊ बेलामा त ओहो हो हो कस्ति राम्री कसैको नभएको बुहारी हाम्रै घरमा आयो भनेर मक्क पर्नु भएको थियो कसैको घर नभए हाम्रैमा परेकी राक्षस नि जस्तो बुहारी माथि तलामा बस्थ्यो उहाँ मेरो भागमा परेको जति सिडीमा पुरै हिलो पार्थ्यो माथि बसेर उहाँ तरकारी काटेको सामानहरू सबै फोगर मैले सबै मेरो आँगनमा फाल्छ सफा सुघार गरेर कहिले जाने होइन ए बाबा हो होइन तपाईँलाई पनि त्यति नै तरकारीको पानी फाल्न मन भए माथि छटमा आएर फाले भइहाल्यो त मेरोमा परे पनि मैले केही पनि भन्दिनँ को गइरहन्छैबाट माथि मेरोमा पर्नेको तरकारीको पानी फाले पनि भइहाल्यो नि अनि तरकारीको पानी छैन भने चाहिँ माथि मेरोमा फर्केर थुके पनि हुन्छ है त्यति नै टाउको दुखे जस्तो कति दिमाग छ त मलाई पनि थाहा छ अनि मैले नबुझेको कुरा चाहिने अस्ति नै हजुरले छुट्टिँदाखेरि तिमीहरूलाई माथि अनि हामीलाई चाहिँ तल भनेर छुट्टेका होइन अनि मैले तल किन सफा गर्ने तल सफा नगर्ने भए तलबाट किन हिँडा त मेरो भागको सिँढीबाट किन हिँडा त यसरी त्यस्तो मान्छेले त माथिबाट डोरी हाले नि भयो केवलकार हाले भयो तुइना हाले भयो त्यहीँबाट गए त्यस्तो यस्तो जस्तो अनुहार त देख्नु पर्थेन सम्भव भए त गर्थेँ नि अनि यो राक्ष जस्तो अनुहार हेर्न मन नभए त आफ्नो कोठाबाट ऐनै हटाइदियो भयो सेल्फी नखिच्ने टिकटक नबनाउने अनि अन्तबाट भिडियो कल आएको भने पनि क्याम्रै अफ गरिदिने अन्त राक्ष जस्तो अनुहार त हेर्नै पर्दैन नि ल धेरै बढी बढी नबोला है देवरानी ए बिहेको भोलिपल्ट चाहिँ उहाँ नुहाएर निस्किँदा सब गाउँभरिका बच्चामा तर्सेर को मान्छे आयो भनेर उहाँ झाँक्रिकामा टिकाउँदा लगाएको थियो अझ के के न बडी बोल्दिरहेछ अरूलाई जेठानी ठान्नु जेठानी ज्यू अब तपाईँको कामै जेनी ठान्यो त्यसैले नाम पनि त जेठानी भएको नि ए काम अनुसारको नाम हुने भाइ त तिम्रो नाम पनि देउरानी होइन लेउरानी हुनु पनि लेउरानी जे पनि ल्याऊ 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 चिनी पनि ल्याऊ आलु पनि ल्याऊ जे पनि ल्याऊ अनुहार पनि हेर हेर ल्याऊ जस्ती बानी पनि ल्याऊ जस्तै छ जसलाई पनि ठिक्क पारेर सामान मागेर रा, थुपारेर रा, राखेँ अहिले पनि यहाँ के चाहियो भएर माग्न आ के ल्याऊ भन्न आ होला किन कहिले केही जान्ने होइन <laughs> के रे के रे भनेपछि बिर्सिनु भयो होइन अस्ति नै के त हजुरले मसँग मेरो गहना माग्नु भएको को पो पार्टीमा जाँदाखेरि हो ए देउरानी तिम्रो गहना देऊ न मेरो त घाँटी नै खाली भयो तिम्रो जे भए पनि गहना लाउन देऊ न देवरानी भनेर माग्नु भएको होइन फिर्ता दिन पर्दैन जेठान्यो भन्दैमा जे पनि आफ्नो ठान्ने त्यसै हो र मलाई मेरो बुढालाई तल पठाउन डर लागेको हो त्यही लिन आएको म त्यही दिनु मलाई बडी बढी नभोला है जाब त नक्कली गहना लिँदा पनि छु पनि राजो गर्नु पर्दैन है सक्कलि नै देहाबाजन के गरिदियो होइन नक्कली भए पनि सक्कली भए पनि नलाइ भएन के अरे त्यही मेरो गहना उ बेलामा यस्तो जेठानी पर्छ भन्ने थाहा भयो भए त घाँटीमा लगाउन हार नभएर डोरी दिएर पठाउँथे के अरे के अरे बोल्दा बोल्दै बढी नबोल है बढी नबोल मुख नचला चो थाले भो भो हजुर पनि धेरै नबोल्नु पसिनाले मेकअप बिग्रेला पसिनाले मेकअप मेकप बिग्र मेकअप गर्नेको पो बिग्रिन्छ पसिना आयो नि मेकअप गर्ने नी थुपार्नेको पो बगाउँछ हामी जस्तो नेचुरल ब्युटीलाई त केही असर गर्दैन पसिना आए पनि अनुहारको अर्को बिकार फोहोर मैले बगाएर लान्छ छिछि छिची दिनकै नुहाए पो सफा हुन्छ र यस्तो पसिना आउला अनि सफा होला भनेर कुरेर बस्नु चाहिँ सक्दिनँ है म किन त अर्काको बुढोले ल्याएर राखिदिएको चढाएको पानीले नुहाउनु पुगेकै छ आफ्नो कहिले हाल्नु परेको छैन अरूले ठिक्क पारेर ट्याङ्कीमा चढाइदिएको पानीले पायो भने त जो पनि नुहाउथ्यो नि दिनदिनै खोला खुमै ल ल भाइ धेरै बडी बडी नबोला अन्त आफूलाई त यहाँ कामले ब्याइ नब्याइ छ यस्तै छ के मुखमुखै लाएर बस्नु हुन त हामी आफू ज यति काममा बिजी भइन्छ अरू जस्तो राति बाह्र बाह्र बजीसम्म लाइफमा बस्न पनि सकिँदैन टिकटकमै झुन्डिन पनि सकिँदैन राति वहाँ पार्टी पार्टी गर ह्याङ भएर आउन मिल्दैन नौ बजीसम्म सुत्न पन पनि पाइँदैन के कुरा गर्नुभएको हजुरलाई थाहै रहन्छ मान्छे नौ बजीसम्म सुत्दाखेरि निन्द्रा पुरा भएर कति फ्रेस हुन्छ अर्को दिनको लागि अब फ्रेस हुन अब ह्याङ भएपछि रक्सी धेरै खाएपछि फ्रेस त हुनु परिहाल्यो नि फ्रेस भएर नि फेरि बेलुका गर्ने त्यही पार्टी हो होइन साथी पनि कति बोलाउन सक्यो घरमा साथी हुनेले त बोलाउँछ नि बनाउन सक्नु पऱ्यो नि साथी तपाईँको साथी भनेको त त्यही फेसमा जबरजस्ती एडफेन्ड गरी गरी बनाएका साथीहरू त होला नि भएको एउटा जीवन जीवनसाथीसँग त जहिले झगडा गरे गरे गर्नु चाहिँ यस्तोले पनि के भएर साथी बनाउन सकोस् भयो के गलफती गरेर समय खेर फाल्नु बुढै जीवनसाथी भनौँ त अलिक कपडा उठाकी उठायो जानु पऱ्यो जानु जानु बोलेर पनि सक्नु पऱ्यो नि मसँग घरै छोडेर गए पनि हुन्छ हामी पनि फ्र दिला छैनौँ मेरो यहाँ टिकटकमा लाइभ बस्ने बेला भइसक्यो कहाँ गइसकिछ लुगा नै पट्याउनु पर्ने होला मैले सबै थोक गए दाइ तिनीहरू गाह्रो है तर कपडा धुनु भन्दा त भाँडामा नै सजिलो सकाइस काम धारै दुख्ने भने के के दुख्छ दुख्छ नि अब हेर्दाखा नि त सुन भने ए त्यो बुढी लगाए सुनको कुरा मलाई नगरे नकली हो क्या त्यो अब यिनीहरू जतिसुकै बाजे नि बाजुन झाडा गरे नि गरौँ हामी जस्तो चाहिँ भएन हामी चाहिँ छुट्टिनु हुँदैन है कुरामा मात्र नछुटिने भन्दा भन्दै यो भान्सै अलग अलग गराइसकेँ अब कुन दिन घरै अलग अलग गराउँछ नि त्यसपछि टन्टै साफ यिनीहरूलाई त नि भान्सा गरौँ नि त हामी आफू दाजुभाइ मन नछुटी भएन हाम्रो भने अब हामी कुरा मिलाए भइहाल्यो नि हाम्रो तर्फबाट मिलाउनु पर्ने हो आइसकेपछि छुट्याइहाले पहिला पहिला बुढापाका मान्छेहरूले भाइ फुटे गवार लुटे भनेर त्यसै भन्या होइन रहेछन् बुढी बुढी झगडा गरे भन्दैमा आमा छोरा छुट्ने दाजुभाइ छुट्ने त्यस्तो काम चाहिँ तपाईँहरू कसैले पनि नगर्नुहोस् है पीडितको आवाज ए ठुलो बुढ नगरे हो अगाडि बोल्न सक्यो है त यति बेला कहाँ पुगिसकिस् कहाँ पुग्नु नि निजुको अगाडि यति कुरा गरे अब घाँटी थिचेर मारेर म स्वर्ग स्वर्गवास कहाँ हुन्छ हो ल ल ल आइहाले आइहाले ल म मेरो नि किचन पुस्नु छ क्या मनी के यत्रो यत्रो आँपारेर हेरे कि नि गइहाल्छु नि जाऊ त्यति भाँडामा सक्दिनँ र